गर्नुभयो, छुट्या थियो मेरो भनाइमा। वास्तवमा हामी चाहिँ जो नेपाली जनताहरू वास्तवमा नेपाली नागरिक हुन्, नेपाली आमा बाबुबाट जन्मेका वंशजको आधारमा र आमा बाबुको नागरिकता भएका जति पनि नेपाली नागरिक छन्, पाउँछैनन् भने पनि आमाबाट पनि नागरिकता पाउने, बाबुबाट मात्रै पाउने, आमाबाट मात्रै पनि पाउने, बाबुआमा दुईटै छन् भने झन् हाम्रो अधिकार नागरिकता लिनबाट वञ्चित भएका सम्पूर्ण नेपाली नागरिकले समयमै सहज रूपमा नागरिकता पाउनुपर्छ। त्यो नेकपा एमालेको एमाले निरन्तर उठाइरहेको विषय हो। अहिले पनि हामी सबै नेपालीहरू जो साँचो अर्थमा नेपाली नागरिक हुन् तिनीहरूलाई छिटोभन्दा छिटो नागरिकता दिनुपर्छ भन्ने पक्षमा छौँ हामीहरू। त्यसमा हामी दृढ छौँ, हामी स्पष्ट छौँ। मात्रै कुरा के हो भन्दाखेरि चाहिँ नागरिकता दिँदा हाम्रो जस्तो देशको जुन अवस्थिति छ, हाम्रो जो भूराजनीतिक अवस्था छ, हाम्रो जस्तो भूराजनीतिक अवस्था भएको देशमा अरू कतिपय देशमा जस्तो हुँदैन र हामीले तीनतिरबाट विशाल भारतले घेरिएको ठुला सिमाना पनि भएको हुनाले हामीले नागरिकताको विषयलाई ठुलो बनाउनु हुँदैन, त्यो हाम्रो देशको हितमा हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसो भएको हुनाले अहिलेको नागरिकता जुन विधेयक पास भइरहेछ त्यसमा हाम्रो चाहिँ कमेन्ट, हाम्रो आपत्ति के कुरामा हो भनेदेखि अब विदेशबाट चाहिँ बिहा गरेर आउने, चाहे त्यो ज्वाइँ होस् चाहे त्यो बुहारी होस्, उनीहरूले चाहिँ यहाँ आउने बित्तिकै सिन्दुर हाल्ने बित्तिकै उसले नागरिकता पाउने जुन खालको प्रावधान, जुन खालको व्यवस्था भएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। यसबारेमा नेकपा एमालेको मात्रै होइन, विगतमा अन्य वामपन्थीहरूको पनि आपत्ति थियो, विरोध थियो। त्यसले गर्दाखेरि अरू पार्टीहरूको पनि समग्र नेपाली जनता र नागरिक समाजको पनि यसमा विरोध थियो, आलोचना थियो। त्यसो भएर त्यसलाई अड्काएर राखिएको थियो, त्यसबारे छलफल बहस हुँदै थियो। तर अहिलेको सरकारले उताबाट बिहा गरेर आउनेहरूले तुरुन्तै नागरिकता पाउने, सिन्दुर हालेपछि तुरुन्तै नागरिकता पाउने जुन खालको व्यवस्था गरिएको छ त्यसमा हाम्रो आपत्ति छ। यसले जनसङ्ख्यामा ठुलो अन्तर ल्याउने एउटा सम्भावना रहन्छ, खतरा रहन्छ, अर्थात् भनिन्छ फिजिकलको खतरा रहन सक्छ। त्यसो भए यो कुरालाई चाहिँ हामी सबैले गम्भीर रूपमा लिनु जरुरी छ र यसमा हाम्रो विरोध छ, हाम्रो आपत्ति छ। र हाम्रै नजिकको देश छिमेकी देश भारतमा पनि कुनै नेपाली छोरीहरू त्यहाँ बिहा गरेर जाँदाखेरि उनीहरूले 7 वर्षसम्म त्यहाँ नागरिकता पाउँदैन, उनीहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो पनि भनाइ के हो भने बिहा गरेर ल्याउनेहरूलाई दिनु हुँदैन भन्ने कुरा होइन, दिनुपर्छ। तर उनीहरू नेपालमा आइसकेपछि नेपालको चालचलन, रीतिरिवाज यहाँ सबै उनीहरूले बुझ्नु पर्यो र उनीहरूको नेपालप्रतिको एउटा प्रतिबद्धता, निष्ठा चाहिँ रहनु पर्यो। उता जन्मेको हुनाले निष्ठा बाहिर देशमा हुन्छ, जहाँ जन्मेको छ त्यो देशप्रति उनीहरूको माया हुन्छ, हाम्रो देशप्रति हुँदैन। त्यसो भएर उनीहरूलाई कमसेकम हाम्रो देशमा ल्याइसकेपछि उनीहरूले नेपाल बुझ्नु पर्यो, नेपालको अवस्था बुझ्नु पर्यो, नेपालप्रतिको माया हुनु पर्यो, यो देशप्रतिको माया हुनु पर्यो। त्यो समय हुनु, त्यसको लागि टाइम लाग्छ, समय लाग्छ देश बुझ्नुको लागि। त्यसो भएर कमसेकम चाहिँ हामीले 7 वर्षको समय रहनुपर्छ, त्यसपछि मात्रै दिनुपर्छ भन्ने चाहिँ हामीले भन्दै आएका हौँ। त्यो हुन सकेन, त्यसमा मात्रै हाम्रो विरोध हो। अब पाउनुपर्ने नेपालीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा हाम्रो कुनै आलोचना, हाम्रो विरोध छैन। धन्यवाद। होइन होइन, यो सबभन्दा बढ्ता खतरा मधेसलाई हुन्छ। अब प्रश्न सोधिहाल्नुभयो, किनकि हाम्रो देशको धेरै जसो भूभाग, दक्षिणको भूभाग सबै मधेस क्षेत्रको छ र मधेसमा नै हाम्रा मधेसमा बस्ने नेपाली नागरिकहरू क्रमशः उनीहरू अल्पमतमा पढ्दै जाने र विदेशबाट आएकाहरू क्रमशः बहुमतमा पढ्दै जाने र भोलि विदेशबाट चाहिँ उनीहरू आउने, उनीहरूले तुरुन्तै नागरिकता पाउने र अनि त्यसपछि त्यति मात्रै होइन, आज सिन्दुर हाल्ने, भोलि नागरिकता लिने, फेरि अनि छोडपत्र गर्ने, यस्तो एउटा प्रक्रिया पनि चल्न सक्छ योजनाबद्ध ढङ्गले। अनि त्यस्तो कुरालाई चाहिँ त्यो हुँदैन भन्न सकिँदैन। यो क्रमशः के हो भने जनसङ्ख्या यहाँ बढाएर अनि नेपाललाई चाहिँ आफ्नो कब्जामा लिने एउटा रणनीति हुन्छ, एउटा दीर्घकालीन उद्देश्य पनि हुन्छ। त्यो खतरा बढ्छ। त्यसो भएको हुनाले त्यस्ता कुराहरूलाई, यो पपुलेसनको कुरा चाहिँ सानो कुरा होइन, धेरै ठुलो कुरा हो। पपुलेसन, आफ्नो नियन्त्रणमा रहेको पपुलेसन, आफ्नो नियन्त्रणमा रहेको जनसमुदायहरू बढ्दै गयो भनेदेखि स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो देशको राष्ट्रियता कमजोर हुन्छ। विभिन्न देशमा यो समस्या देखा परिरहेको छ। त्यसो भएको हुनाले त्यस्तो स्थिति नेपालमा नआओस् भन्नुको लागि हामी धेरै सचेत छौँ। पहिल्यैदेखि यो कुरामा हामी सचेत छौँ। यसको खतरा सबभन्दा बढ्ता मधेसका जनताहरूलाई हुन्छ।
जो वास्तवमा नेपाली नागरिक मधेसी उनीहरूलाई खतरा हुन्छ। त्यसो भएर चाहिँ यो मधेसको समस्या होइन, मधेसको समस्या झन् बल्झेर नआओस् भन्ने हाम्रो दृष्टिकोण। हस्, ख्याल गर्नुपर्ने कुरा। मेरो व्यक्तिगत विचार भन्ने हो भनेदेखि त मेरो व्यक्तिगत विचार बोल्नुहुन्छ भनेदेखि हिजो जसरी तपाईँलाई सम्झना छ कि छैन, हिजो म राष्ट्रिय सभाको विपक्षी दलको नेता थिएँ। 57 सालमा त्यो नागरिकता विधेयक खतरनाक विधेयक आएको थियो। जन्मको आधारमा नागरिकता पाउने भनेर लेखिएको थियो मात्रै। त्यसको एउटा कन्डिसनमा जन्मको आधारमा नागरिकता पाउने, नेपालमा जन्मिने नागरिकता पाउने, त्यस्तो किसिमको त्यो खतरनाक विधेयक आएको थियो। त्यो प्रतिनिधि सभाबाट पास गरेर पठाए। यहाँलाई थाहा छ कि छैन? प्रतिनिधि सभाबाट पास गरेर गइसकेपछि म राष्ट्रिय सभामा विपक्षी दलको नेता थिएँ। मेरै अगुवाईमा, मेरो नेतृत्वमा हामीले त्यसलाई नेपाली काङ्ग्रेस विधेयकको पक्षमा गयो। हामी अरू सबै राष्ट्रिय सभामा भएका सदस्यहरू त्यसको अपोजिसनमा गयौँ, विरोधमा गयौँ। ठुलो बहस भयो, ठुलो विवाद भयो। त्यसपछि गएर प्रतिनिधि सभामा तमाम हाम्रा नेताहरूले त्यहाँबाट पास गर्नुभयो। त्यसलाई हामीले उठाएर त्यसलाई फिर्ता गरिदियौँ। पछि त्यो राजा कहाँ गयो, राजाले अदालतमा पठाइदिए, अदालतले फिर्ता गरेर आखिर त्यो विधेयक रोकियो। यदि त्यस बेला त्यो विधेयक पास गर्नु भए वास्तवमा साँच्चै त्यो फिजीकरण नेपाल त आजसम्म साथ भइसक्थ्यो। त्यो त्यति बेला त्यो भनिएको, त्यति बेलै भनियो सिक्किमीकरण फिजीकरणको खतरा हुन्छ भनेर भनिएको। त्यसलाई रोकियो, राजाले रोके, अदालतले रोक्यो। खास गरी पहिला हामी राष्ट्रिय सभाबाट त्यसो भएको हुनाले यो घटना छ। त्यसो भएर मलाई त राष्ट्रपतिले यसलाई राम्रोसँग अध्ययन गरेर, कानुनी चाहिँ रूपमा अध्ययन गरेर मात्रै यसलाई चाहिँ अनुमोदन गर्ने नगर्ने, स्वीकृत गर्ने नगर्ने कुरा चाहिँ हुन त यो राष्ट्रपतिको आफ्नो कुरा हो। तर म देशको नागरिक पनि भएको हुनाले एउटा पार्टीको नेता मात्रै नभएर यसलाई त साँच्चै भन्यो भने राष्ट्रपतिले फेरि फिर्ता गर्नुपर्छ। मेरो विचारमा त्यस्तो लाग्छ। मेरो व्यक्तिगत कुरा, पार्टीमा के छलफल भएको छैन। होइन, 5 दलीय गठबन्धन हाम्रो नेकपा एमालेलाई सिङ्गल लड्न त कोही पनि सक्दैन नि। नेकपा एमाले त्यो त पुष्टि भइसक्यो। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक बसेर नेकपा एमालेलाई एक्लै जित्न सकिन्न। नेकपा एमाले धेरै बलियो पार्टी छ। त्यसो भएर हामी सबै मिल्नुपर्छ भनेर काङ्ग्रेसले निर्णय गरेको छ। तर हामी चाहिँ के भने सिङ्गल लड्नुपर्छ भन्ने हाम्रो भनाइ छ। सिङ्गल लड ठिक छ, आफ्नो नीति कार्यक्रम र विचारको आधारमा। काङ्ग्रेसको विचार, एमालेको विचार, माओवादीको विचार, समाजवादीको विचार, आफ्ना विचार जनताको बिचमा लैजाउँ। जनताले जुन विचार मन पराउँछन् भोट हाल्छन्। त्यसो गरौँ हामी भन्छौँ। होइन, उहाँहरू त्यसो गर्नु न र एमालेसित एक्लै लड्न सक्नुहुन्न भने हामी 5 दलसित पनि 6 दलसित पनि हामी लड्न तयार छौँ। लड्ने भनेको चुनाव लड्ने हो, हातापाई गर्ने होइन, चुनाव लड्ने हो। त्यसमा हामी चाहिँ एकदम तयार छौँ। हामी एक्लै भएर पनि हामी चुनाव लड्छौँ मात्रै होइन, हामी चुनाव लडेर जित्छौँ। स्थानीय तहको निर्वाचनमा अलिकति पदाधिकारीमा हाम्रो चाहिँ हामी सेकेन्ड पोजिसनमा छौँ। अवश्य पनि पदीय हिसाबले हामी कमजोर भयौँ, सेकेन्ड पोजिसन भयौँ। तर मतको हिसाबले हामी अहिले पनि नम्बर 1 छौँ। हिसाब गरे हुन्छ। बरु गठबन्धनको हिसाब कसरी गर्ने थाहा छैन, तर नेकपा एमालेको मजासँग हिसाब निक्लिन्छ। 34% हामीले मत पाएका छौँ। नेपाली काङ्ग्रेसले 33% लगभग पाएको छ। तर त्यो पनि हिसाब गर्न गाह्रो छ, किनकि गठबन्धनको मतमा काङ्ग्रेसको मत कति हो, माओवादीको मत कति हो भन्ने कुरा अनुमानित गर्ने कुरा हो। एक्युरेट निक्लन, तर हाम्रो एक्युरेट निक्लन छ, किनकि हामीले गठबन्धन के ठाउँमा तल थोरै मात्र ठाउँ गरेका छौँ। त्यसो भएको हुनाले मतको हिसाबले हामी स्थानीय तहको निर्वाचनमा 5वटा दल मिल्दाखेरि पनि हामी सबभन्दा ठुलो पार्टी छौँ। यो प्रमाणित कुरा हो। त्यसो भएर जनमतको हिसाबले, पार्टी सङ्गठनको हिसाबले, पार्टी सदस्यको हिसाबले, सम्पूर्ण नेता र कार्यकर्ताको हिसाबले सङ्गठनको सञ्जाल कुनै पनि पार्टीको भन्दा नेकपा एमालेको व्यापक छ। वडा तहसम्म मात्रै होइन, टोलसम्म सङ्गठन छ। सङ्गठनको व्यापक सञ्जाल छ हामीसित। जति सङ्गठन व्यवस्थित छ, व्यापक छ, कुनै पनि पार्टीको छैन। म च्यालेन्ज गर्ने हुन्छु। तथ्य हेरे हुन्छ, तपाईँ पत्रकार साथीहरूले थाहा पाउनु सक्ने कुरा हो। त्यसो भएर हाम्रो जनआधार, हाम्रो सङ्गठन, हाम्रो नीति, हाम्रो सिद्धान्त, हामीले हिजो सरकार भन्दाखेरि, चाहे 9 महिने सरकार होस्, चाहे केपी ओली नेता हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि बनेको सरकार होस्, हामीले धेरै राम्रो काम गरेका छौँ। तथ्य र प्रमाणहरू तपाईँ कम्पेयर गर्नुहोस्। अहिले शेरबहादुर प्रधानमन्त्री भएको सरकारले गरेका काम र हिजो केपी ओली हुँदा गरेका कामहरूको तुलना गर्नु, कुनै चाहिँ आग्रह पूर्वाग्रह होइन। तुलना गरेर निष्पक्ष ढङ्गले हेर्नु हो भनेदेखि फ्याक्ट तथ्यहरूले आफै बताउँछ कि एमालेले सरकार चलाउँदा त्यो धेरै राम्रो हुन्छ भन्ने कुरा चाहिँ व्यवहारबाट देखिन्छ। त्यसो भयो भने फेरि पनि
यो देशको लागि, राष्ट्रियताको लागि अनि लोकतन्त्रको लागि र त्यसपछि देशको समृद्धिको लागि, जनताको लागि चाहिँ नेकपा एमालेको सरकार बन्ने सम्भावना छ। हामी एक्लै चुनाव लडेर जित्ने योजना बनाएर हिँडिरहेछौँ। हामीले कार्यकर्तालाई भनिरहेछौँ कि गठबन्धन हुन सक्ने सम्भावना छैन, तपाईँहरू यसमा क्लियर हुनुहोस्। गठबन्धन होला र चुनाव जित्नु होला भनेर नबस्नुहोस्। तपाईँहरू सम्पूर्ण रूपमा आफ्नो तयारी गर्नुहोस्। हामी चुनाव जित्ने पोजिसनमा छौँ। हाम्रो त्यो सम्पूर्ण आधार हामीसित छ। मात्रै कुरा के हो भन्दाखेरि चाहिँ युनिफाइड ढङ्गले 10 लाख सङ्गठित सदस्यहरू एकताबद्ध भएर लाग्ने हो भनेदेखि चाहिँ 5 दल होइन, अरू चाहिँ 5 दल सानातिना सबै थपिए पनि एमाले जित्न सक्ने हैसियतमा छ। यो अतिरञ्जित कुरा होइन, यो यथार्थ। अब जस्तो नयाँ चित्राङ्ग थापा आइरहन्छ नाम भन्नु। हजुर हजुर चिन्छु। हजुर नागरिकता विधेयक संसदमा निर्णय पेश गरेको अवस्थामा सबभन्दा त्यसको त्यो 7 वर्षको जुन सबभन्दा विरोधमा त्यसपछि नेमोकिमा बाँकी होल जति पार्टीहरू छन् सबको विधेयक पारित गर्नु। त्यस्तो अवस्थामा त्यसलाई रोक्न सक्ने कि बाटो थियो नि त। जस्तो संसदीय मान्यता अनुसार एमाले पुरै नबस्ने, नेमकीमा एकजना नबस्ने, प्रतिपक्ष बिनाको हाउस गर्ने अवस्थामा पनि त्यो एउटा रुक्न सक्ने अवस्था त्यहाँ देखिन्छ। एमाले भित्र हुन्छ पनि भन्दैन, होइन पनि भन्दैन, त्यो किसिमले त्यो गोल देखिएको के हो, त्यो के भयो वास्तवमा यसलाई पास होस् त भएको छ भन्ने जस्तो अथवा अलिकति बाहिर आएको छ यो कि एमालेको डबल रोल देखियो भने कसरी भनिएको छ, कसरी के भयो अलिकति गरेर हेर्नु होला। मैले आफूले बुझ्न नसकेको कुराहरूले त्यसको समर्थन पनि नगर्ने, विरोध पनि नगर्नुलाई संसदीय रूपमा हेर्दाखेरि हजुरले कुन अवस्थामा त्यस्तो गर्नु मिल्छ? त्यो के छ भने तपाईँले एउटा कुरा सुन्नु, संसदमा चाहिँ कहिलेकाहीँ संसदमा चाहिँ संसद नै अवरोध गर्ने नारा जुलुस मात्रै लगाइरहने पनि स्थिति हुन्छ। कतिपय सभामा कहिलेकाहीँ त्यस्तो भएको पनि छ। संसद चल्नै नदिने, नारा लगाइरहने, अवरोध मात्रै गरिरहने पनि हुन्छ। तर संसदमा फेरि के हुन्छ भने अर्को दिन नारा लगाउँदै पनि पास गर्ने पनि भइरहेछ हो कि नारा लागिरहेछ तर चाहिँ पास पनि भइरहेछ। त्यस्ता अनुभव तपाईँले देखिराख्नु भएको छ। नारा लगाउँदै पनि वेल घेर्दै पनि त पास त भइरहेछ। भनेपछि संसदको कुरा विशेषता के हुन्छ भने बहुमतले पास गर्ने सिस्टम हुन्छ। नारा लगाउँदै पनि बहुमतले के गरेको छ, पास गरेको छ। यदि त्यस्तो नगर्नु पर्यो। तर के भन्छ धेरै विधेयक रोकिँदै गयो भनेदेखि अब अरू देशमा पनि हुन्छ, हाम्रो देशमा पनि हुन्छ। यद्यपि संसदीय मान्यता भने त्यो होइन। नारा लगाइरहेको बेला वेल घेरमा एउटा मान्छे सांसद गएर नारा वेलमा गयो भने त्यो रोक्नुपर्छ, संसद चलाउनु हुन्न भन्ने एउटा मान्यता। तर प्र्याक्टिसमा के छ भन्दाखेरि चाहिँ अब रोकेर जाने भने धेरै कुरा रोकिन्छ, त्यसो भएको हुनाले नारा लाउँदै गरे पनि रोक्ने चलन छ, एउटा कुरा। र अर्को कुरा चाहिँ के भन्दा हामीले यो विधेयकको बारेमा त संशोधन प्रस्ताव त धेरै साथीहरूले हाल्नु भएको छ। तपाईँले सोधेको जुन कन्सर्न जुन कुरा हो कि विधेयक उहाँहरूले हाल्नुभएको छ, त्यसमा बोल्नुभएको छ, संशोधन प्रस्ताव राख्नुभएको छ र त्यो त भोटिङ भएको छ। सभामुखले हुन्छ र हुन्न भनेर टुङ्गाउनु भएको छ। र हामीले जुन संशोधन प्रस्ताव हाम्रो सांसदले राख्नुभएको छ त्यो संसदको बहुमतबाट के भएको छ, रिजेक्ट भएको छ। संसदको त तरिका के हो भन्दा जेसुकै भए पनि त्यो अल्पमत बहुमतबाट टुङ्ग्याउने ठाउँ हो कि डेमोक्रेटिक सिस्टम पनि त्यही हो। अब विरोधीहरूले अनेक तरिकाहरू अपनाउँछन्। त्यहाँ बम बारुद पड्काउने त होइन, त्यहाँ त भोटिङ गर्ने हो लास्टमा हो। त्यसो भएको हुनाले हामीले हाम्रो विरोध भएको हुनाले हामीले संशोधन प्रस्ताव राख्नु। संशोधन प्रस्ताव नराखेर खुलखुल हिँड्या भयो। तपाईँले सोधेको प्रश्न चित्राङ्गजीले एकदम सठिक प्रश्न सोध्नुभयो भन्ने हुन्थ्यो। तर तपाईँको अलिकति कहाँनिर सोद्धाखेरि ख्याल तपाईँले गर्नु भएन भने संशोधन राखेर त्यो भोटिङबाट चाहिँ हामीलाई त पराजित गरिदियो नि। भोटिङबाट पराजित भएपछि त सक्यो नि। संसदीय सिस्टममा त त्यही हुन्छ। त्यसो भएको हुनाले त्यसमा पराजित भएको भए तापनि हामी त्यो कुरा चाहिँ हामी त्यसमा अडेकै छौँ।
पराजित भए पनि हामीले उठाएको कुरा जायज हो। कहिलेकाहीँ के हुन्छ भने जायज कुरा पनि अल्पमतमा पर्छ कि संसारमा त्यस्तो हुन्छ, ठिक हो, तर अल्पमत पर्छ। त्यसो अहिले यो हामीले उठाएको कुरा जायज हो, सही हो, त्यो भविष्यमा पनि त्यो प्रमाणित हुन्छ त्यो कुरा। तर अहिले चाहिँ के भन्दा संसदबाट त्यसले अब जुन हाम्रो अल्पमतहरू सङ्ख्या पुगेन र हाम्रो आफूलाई कम्युनिस्ट वामपन्थी भन्ने राष्ट्रवादी भन्ने हिजो त्यो विधेयक ठिक छैन यस्तो गर्नुहुन्न भन्ने तिनै नेताहरू तिनै पार्टीहरू कुन मुखले अहिले पास गर्यो? बरु सोध्नु पर्यो त उहाँहरूलाई, बरु सोध्नुपर्छ तपाईँ पत्रकार साथीहरू उहाँहरूलाई। हिजो तपाईँहरू विरोध गरेर त्यही कुरा आज तपाईँ किन पास गर्नुभयो, के फरक पऱ्यो भनेर उहाँहरूलाई सोध्नुहोस्। हामीलाई त सोध्ने ठाउँ छैन। अरू प्रतिपक्ष नभएको भए के हुन्थ्यो त्यहाँ भन्दा खालि मैले एउटा बुझ्नु बुझाएको हजुरहरू पनि नबस्ने अनि त्यसपछि अर्को नियमतीमा पनि नबस्ने नै त्यही त मतदानमा फेल गरेको त मतदानमा फेल गरेको त्यसको उपाय छैन। मतदानमा फेल गरेको हाउस रनिङ हुन्थ्यो कि हाउस अब हाउसलाई त हाउस हामीले रोके पनि पास त गर्थ्यौँ नि, नारा लाउँदा लाउँदै कति पास भयो अनि नै हजुरहरू सबै बाहिर बजेटलाई पास गर्यो। हामीले बहिष्कार गरेको त्यो मान्यजी यहाँ हुन्छ, बहिष्कार गर्दा बजेट पास हुन्छ। हामी बहिष्कार गरे तिमी जाऊ हामी पास गर्छौँ भन्छन्, बहुमत भएर पास भइहाल्छ। त्यही हो। म अझै क्लियर एउटा कुरा गर्नु एमाले भएको कुरामा अहिले मात्र त्यो बजेटको बेलामा मलाई लाग्छ नियमतीमा बस्नु होला सायद प्रतिपक्ष एउटा नै एउटा बस्नुपर्छ भन्ने छ कि एकजना पनि धेरै बोल्नेमा छ नि त्यो विरोध गरिरहेको पनि बाहिर गइदिनु त्यसको पनि घटनाहरू मलाई के लागिरहेको भन्दाखेरि त्यो रोक्न सक्थ्यो कि रोक्ने सम्भावना छैन, किनकि त्यो अर्को मान्छेहरूले सकिया उपाय छैन। जस्तो एउटा अहिले नयाँ दलहरू पनि आइरहेका छन्, स्वतन्त्र पार्टीहरू भनेर आइरहेका छन्, स्वतन्त्र व्यक्तिहरू पनि आइराखेका छन्। यसले चाहिँ आउँदो चुनावमा कतिको प्रभाव पार्छ, यसलाई कसरी हेरिराख्नु भयो? यसमा धेरै आतुर गर्ने केही छैन कि हामीले संविधान कस्तो बनाएका छौँ भनेदेखि नेपालका नागरिकहरूले स्वतन्त्र भएर पनि चुनाव उठ्न पाउँछन्, जनताले पत्याएपछि भोट दिन पाउँछन्। नेपाली नागरिकहरूले मन लागेको पार्टी खोल्न पाउँछन्, मन लागेको कुनै पार्टीमा जान पाउँछन्, मन लागेको कुनै पार्टीमा नजान सक्छन्, मन लागेको पार्टीलाई भोट दिन सक्छन्। त्यसो भएर अब जसलाई जे मन लाग्छ जे मन लाग्छ भन्नाले संविधानको मार्फतमा रहेर नियम कानुनको मार्फतमा रहेर पार्टी खोल्न पाइन्छ, चुनाव उठ्न पाइन्छ, पार्टी नखोलेर पनि चुनाव उठ्न पाइन्छ, जनताले भोट दियो जित्न पाइन्छ। हामीले ल्याएको लोकतन्त्र यो सबभन्दा बेस्ट छ। यो हाम्रो देशको जुन संविधान छ यो संसारको संविधानमा धेरै उत्कृष्ट छ भनेर हामीले यसै भनेका होइनौँ। र जनताले चुनेपछि अब बालिन साहेबले जितेका छन्, मजाले चलाइरहेको छ, छैन। तर त्यसमा हाम्रो टाउको दुखाइ छैन। तर एउटा चाहिँ कुरा के हो भनेदेखि चाहिँ स्वतन्त्र उम्मेदवारले जित्दै जाने र पार्टीको उम्मेदवारले हार्ने प्रक्रिया एउटा वातावरण परिस्थिति तयार हुन्छ भनेदेखि त्यो पार्टीहरूको लागि च्यालेन्ज हो। पार्टीहरूले सोच्ने कुरा हो कि हामीमा कहीँ न कहीँ कमजोरी भएको हुनाले चाहिँ अब व्यक्तिले जित्ने यत्रो विशाल संगठन भएको पार्टीले हार्ने किन भयो त भनेर क्वेसन चाहिँ आत्मसमीक्षा पार्टीहरूले गर्नुपर्छ। तर यो संवैधानिक व्यवस्था हो र त्यो व्यवस्था हामीले बनाएको व्यवस्था हो, यो हामीले ल्याएको व्यवस्था हो, हामीले बनाएको व्यवस्था अन्तर्गत यी सबै कुराहरू भइरहेछन्। यसमा हामीले अन्यथा रूपले कुनै एकदम मेरो बाबै भनेर आत्तिनुपर्ने आवश्यकता छैन। पार्टीहरूले चाहिँ आफूलाई करेक्सन गर्ने कुरामा ध्यान दिनुपर्छ, यति मात्रै। वाम गठबन्धन र अनि पार्टी एकताको चर्चा पनि चलेको छ, के छ सम्म? त्यही त भने नि, जसले अहिले नेपालमा वाम एकता हुनु राम्रो कुरा हो र आवश्यक कुरा पनि हो। वामपन्थीहरूको लक्ष्य उद्देश्य नीति मूलभूत रूपमा एउटै हुन्छ भने अलग अलग पार्टी बनाउनु कुनै अर्थ छैन, कुनै तात्विक अन्तर हुँदैन। तर के छ भने स्थिति आफूलाई वामपन्थी कम्युनिस्ट हौँ भन्ने साथीहरू आफूलाई कम्युनिस्ट हौँ भन्ने काङ्ग्रेसमा भोट गर्ने, गठबन्धन काङ्ग्रेससित गर्ने, काङ्ग्रेसलाई नेता मान्ने। अहिले गठबन्धनको नेता को हो? लोक गठबन्धनको नेता शेरबहादुरजी हो नि, उहाँ प्रधानमन्त्री मात्रै होइन, उहाँ प्रधानमन्त्री मात्रै होइन, यो गठबन्धनको नेता पनि शेरबहादुरजी नै हो। र अहिले समाजवादी र माओवादीको मूल नेता गठबन्धनको नेता को हो भन्दा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा। त्यसो भएर चाहिँ गठबन्धनमा गएका साथीहरूलाई मैले यो कुनै आरोप गरेको होइन, होच्याउनु खोजेको होइन। माधव नेपालजी गठबन्धनको मुख्य नेता होइन, प्रचण्डजी गठबन्धनको मुख्य नेता होइन, नेता चाहिँ हो। तर गठबन्धनको मुख्य नेता शेरबहादुरजी हो, शेरबहादुरजी प्रचण्डजीको पनि नेता हो, माधव नेपालजीको पनि नेता हो। माधव नेपालजी हिजो मेरो नेता हो, तर आज उहाँको नेता शेरबहादुरजी हो।
त्यसो भएको हुनाले चाहिँ उहाँहरू एकदम गलत बाटोमा हुनुहुन्छ। काङ्ग्रेसलाई भोट हालेर कम्युनिस्टलाई बलियो बनाउँछौँ भन्ने जुन खालको हिँड्दाखेरि पश्चिमतिर जाने अनि जान चाहेको पश्चिमतिर बाटो चाहिँ कता पूर्व, यो खालको जुन उल्टा बाटो उहाँहरू हिँड्दै हुनुहुन्छ। उल्टी गङ्गा बहाएर हिँड्ने, यो उल्टी गङ्गा बहाएर उल्टा बाटो हिँडेर लक्ष्यमा पुगिन्न। उहाँहरूलाई मेरो विनम्रता साथ अनुरोध छ, उहाँहरूले भविष्यमा चाहिँ काङ्ग्रेसलाई भोट हालेर पछि गएर पछुताउनु बाहेक केही पनि हुने छैन। हिलो जानु बेकारमा काङ्ग्रेसलाई भोट हालिएछ भनेर उहाँहरूले पछुताउनु बाहेक केही हुने छैन। त्यसो भएर हामी चाहिँ के हो त भन्दाखेरि गठबन्धन गर्ने हो भने काङ्ग्रेसको गठबन्धन छोडेर आउनुहोस्। छोटो कुरा हेर्नु, यदि वामपन्थी गठबन्धन एमालेसित बनाउने हो भने गठबन्धन छोडेर आउनुहोस्। त्यो पनि सक्नुहुन्न भने तपाईँहरूको छुट्टै गठबन्धन बनाउनुहोस्, नेपाली काङ्ग्रेससित पनि कम्पिटिसन गर्नुहोस्। ठिक छ, एमालेसित नमिले पनि होइन। त्यसो अर्को कुरा विकल्प के छ, काङ्ग्रेससित गठबन्धन छोड्नुहोस् अनि हामीसित बाँड्नुहोस्। त्यसपछि वामपन्थी गठबन्धन हुनसक्छ। काङ्ग्रेससित गठबन्धन गर्ने अनि फेरि एमालेसित पनि गठबन्धन सम्भव छैन। त्यही हजुरहरू ठुलो नेताहरू यो वास्तवमा एकदम सिरियस, धेरै सिरियस कुरा। यो सिरियस किन हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ सङ्घीयता खराब चिज होइन। जति जतिकै कुरा गर्नु, किनकि सङ्घीयता ठिक छ कि छैन, हुन्छ कि हुँदैन भन्ने बारेमा हामी 10 वर्ष छलफल गऱ्यौँ होइन। दुईवटा संविधान सभामा धेरै छलफल गऱ्यौँ, धेरै बहस गरेँ हुन्छ र हुने बारेमा। म व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने पनि मैले पनि यो ठिक छ कि छैन नेपालमा भन्ने बारेमा दर्जनौँ किताब मैले कलेक्सन गरेँ, मेरो लाइब्रेरीमा छ नै। त्यो मैले नेगेटिभ पोजिटिभ होइन, त्यसको चाहिँ प्रभाव के हुन्छ नेपालमा म आफै पनि र थुप्रो नेता कार्यकर्ता बुद्धिजीवीहरूले धेरै कुरा त्यसबारेमा अध्ययन गरेर निकै धेरै डिबेट डिस्कसन र धेरै अध्ययनपछि अवलोकनपछि विभिन्न देशमा घुमघाम गरेर कहाँ कसरी भइरहेछ संसारका विभिन्न देशमा त्यो पनि हेरेर हामी चाहिँ आज जो निष्कर्षमा पुग्यौँ त्यो चाहिँ तुलनात्मक रूपले धेरै राम्रो छ। नेपालको सन्दर्भमा त्यो आवश्यक छ। तर के हुन्छ भने तपाईँले राम्रो चिज बनाएर मात्रै हुँदैन, त्यसलाई ठिकसँग प्रयोग गर्न जानिएन भने त्यो जतिसुकै राम्रो चिज बनाएर पनि केही अर्थ लाग्दैन। जस्तै भन्नुहोस्, गाडी त राम्रो छ अनि ड्राइभर जाँड खाएर गाडी चलायो भने के हुन्छ? जापानिज गाडी छ, एकदम कन्डिसनको गाडी छ, भर्खर किनेर लिएर आएको छ, तर ड्राइभरले जाँड खाएर चलायो भने के हुन्छ? त्यो गाडी लगेर ठोक्ने भए के हुन्छ? गाडी किनेर चलाएको पहिलो दिनै लगेर ठोक्छ। त्यसो भएको हुनाले के हुन्छ भने चलाउने व्यक्ति कस्तो हुन्छ भन्ने कुरा धेरै इम्पोर्टेन्ट कुरा हो। गाडी ठिक हुनुपर्छ एउटा कुरा हो, त्यो आवश्यक कुरा हो। तर गाडी मात्रै ठिक भएन, चलाउने ड्राइभर पनि ठिक हुनुपर्छ। हाम्रो देशमा के भयो? संविधान ठिक छ, नियमहरू ठिक छ, तर नीति ठिक छ, सिद्धान्त ठिक छ, विचार ठिक छ, तर त्यसलाई सञ्चालन गर्ने, त्यसलाई नेतृत्व गर्ने मान्छेहरूमा समस्या छ। समस्या त्यसलाई चलाउनेमा हो। संहिता खराब चिज होइन, संहिता लागू गरे। हेर्नु, विगतमा एमालेको सरकार हुँदा मजाले चलिरहेको, हिजो एमालेको नेतृत्वमा प्रदेशको सरकार हुँदाखेरि भएका काम र अहिले यो गठबन्धनको सरकार हुँदाखेरिका कामको लो तपाईँले हेर्नु सक्नुहुन्छ। तपाईँले हेर्नुहोस्, लुम्बिनीमा हिजो एमालेको मुख्यमन्त्री हुँदा कस्तो काम भएको थियो, त्यसपछि आएर के काम बिग्रेको गण्डकीमा, अरू ठाउँमा, यही पनि सुदूरपश्चिममा पनि हेर्नु। तर तपाईँले कम्पेयर गर्नुहोस्, हो 100% राम्रो छ म भन्दिनँ। हेर्नु, मै गएको भए पनि 100% राम्रो गर्न सकिनँ। 100% 100% करेक्ट दुनियाँ संसारमा हुँदैन। दुनियाँमा हुँदैन 100% करेक्ट हुँदैन। त्यो के हुन्छ भने रिलेटिभली मात्रै करेक्ट हुन्छ, सापेक्षतामा मात्रै हुन्छ सही भन्ने कुरा, राम्रो भन्ने कुरा। त्यसो भएको हुनाले चाहिँ यो बदनाम कसले गर्यो? अब निष्पक्ष ढङ्गले जान्छ। बदनाम गर्यो कसले भन्दा यो पछिल्लो जुन सरकार आयो मन परी मन्त्री थपेको छ। ल मन्त्री बनाउनुको लागि मन्त्रालय विभाजन गरेको छ, मन परी कर्मचारी भर्ती गरेको छ र बजेट कस्तो बनाएको छ मैले सुनेको छु। सुदूरपश्चिमको चाहिँ मान्छे यहाँ बजेट बनाउँदाखेरि कतिपय बजेट दानमा परेको छ मेरो जिल्लामा, कतिपय बजेट लुम्बिनीमा परेको छ। ल अनि यसरी बजेट बिक्री गर्ने र त्यहाँबाट कमिसन खाने, यति खतरनाक कुरा छ, यति डरलाग्दो कुरा छ। यो चाहिँ संघीयतालाई बदनाम गराउने कुरा अहिलेको गठबन्धन सरकारले गरेको छ। यो तथ्य छ, प्रमाणहरू छ, तुलना गर्नुहोस्। मैले आरोप लगाएको होइन, म कुनै सेन्टिमेन्टमा बोलेको छैन, म एकदम सचेत रूपमा तथ्य चाहिँ तपाईँ पत्रकार साथीहरूले तथ्य राखेको कि हिजो एमालेको सरकार हुँदाको चाहिँ त्यति बेलाको प्रदेश सरकार र अहिले
गठबन्धनको सरकार हुँदाखेरिको प्रदेश सरकारले चलेका तौर तरिकाहरू सारा कुरा हेर्नु हो भनेदेखि एकदम सही नछन् र सङ्घीयता खराब होइन, तर सङ्घीयता चलाउने चाहिँ मानिसहरू, नेतृत्व गर्नेहरू गलत भए, कमजोर भए, तिनीहरूले चाहिँ बदनाम गरे, सङ्घीयतालाई उनीहरूले बदनाम गरेर यो माओवादीले बुझ्नु पऱ्यो, यो समाजवादीले बुझ्नु पऱ्यो, नेपाली कानुनले बुझ्नु पऱ्यो। सङ्घीयता आफैमा खराब चिज होइन र सङ्घीयता भनेको हामीले कुनै देशमा नकल गर्ने हुँदैन। हाम्रो देशको विशेषताको सङ्घीयता, हाम्रो देशको विशेषताको सङ्घीयता गर्ने कुरा बनाउने कुरा। यहाँ सोभियत सङ्घको जस्तो सङ्घीयता, छुट्टी नपाउने स्वतन्त्रता हाम्रो देशमा छैन, हाम्रो संविधानमा छैन। त्यस्तो सङ्घीयता हाम्रो ठाउँमा होइन त्यस्तो। तर चाहिँ के हो त भन्दाखेरि हाम्रो देशको परिस्थितिलाई मेल खाने खालको सङ्घीयता हामीले बनायौँ, तर के भयो, चलाउने मान्छेले बिगाऱ्यो। समस्या ड्राइभरको हो, समस्या गाडीको हो। धन्यवाद।